सन् 1997 साल जुन 30 तारिक तदनुसार विक्रम सम्वत 2054 साल असार 16 गते सोमबारको दिन विश्वका आम मानिसहरूले एक घटनाको प्रत्यक्षदर्शी बन्ने मौका पाए। सोमबार राति बेलायत अधीनस्थ हङकङ काउलुन लगायतका केही क्षेत्रहरू चीनलाई हस्तान्तरण गरियो। सो हस्तान्तरण समारोहमा बेलायतका तत्कालीन राजकुमार चार्ल्स, प्रधानमन्त्री टोनी ब्लेयर, चिनिया राष्ट्रपति ज्याङ जेमिन र प्रधानमन्त्री ली पिङ लगायत विश्वका विभिन्न देशहरूका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मध्य रातमा भएको हस्तान्तरण कार्यक्रम सकिने बित्तिकै अर्थात् जुलाई 1 तारिक सुरु भएको पहिलो पलमा हङकङमा जनवादी गणतन्त्र चीनको रातो झण्डा फहराइयो। यसपछि हङकङ र काउलुन चीनको अधीनस्थ क्षेत्र बन्न गयो। वास्तवमा हङकङबाट बेलायतीहरू किन पलायन हुनु पर्यो? कहिलेदेखि बेलायतीहरू हङकङमा बस्दै आएका थिए? के को आधारमा बेलायतले यी क्षेत्रहरू चीनलाई हस्तान्तरण गर्यो? यस विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ। यस कार्यक्रमको लागि यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक नारायण चापागाईज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो कार्यक्रम तयार पारेका छौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। उन्नाइसौं शताब्दीताका पूर्वी भारत राज्यहरूलाई बेलायत सरकारले आफ्नो नियन्त्रणमा लिइसकेपछि बेलायतको व्यापार रणनीति चीनतर्फ लाग्यो। बेलायतले बिस्तारै चीनमा आफ्नो प्रभुत्वलाई विस्तार गर्दै लग्यो। चीनले पनि आफ्नो मुख्य उत्पादनको रूपमा रहेको चिया बेलायतीहरूलाई बेच्न थाले। तर बिस्तारै यी दुई राष्ट्रबीच भएको व्यापारमा असन्तुलन देखिन थाल्यो। यसका साथै बेलायती व्यापारीहरूले अमेरिकाबाट ल्याएको कपास खेती भारतीय भूमिमा राम्रो हुन नसकेपछि उनीहरू अफिमको खेती गर्नतिर लागे। तत्कालीन समयमा चीनमा अफिमलाई एक अचूक औषधिको रूपमा प्रयोग गर्ने गरिन्थ्यो। परम्परागत रूपमा चलिआएको अफिमको प्रयोगले अफिमको माग निकै बढ्न थाल्यो। यो सबै कुरा थाहा पाएको बेलायतले चीनमा अवैध तरिकाले अफिमको व्यापार गर्न सुरु गर्यो। चीनमा यसको माग निकै बढ्न थालेपछि भारतीयहरूलाई दासीको रूपमा प्रयोग गरी विशाल भूमिमा अफिम खेती गरिन थाल्यो। यसपछि बेलायतीहरूको मुख्य व्यापार नै अफिम बन्न गयो। बेलायतीहरूले प्रशस्त मात्रामा अफिमको व्यापार चीनमा गर्न थालेपछि आम मानिसहरूमा यसले नराम्रो प्रभाव पार्दै लग्यो। केही इतिहासकारहरूका अनुसार चीनको कुल जनसङ्ख्याको 30% आम मानिसहरू अफिमको दुर्व्यसनी बनिसकेका थिए। सन् 1830 सालसम्म आइपुग्दा अफिमको प्रभाव पूरै चीनभरि नै फैलिन गयो। अफिमको व्यापार आर्थिक र नैतिक दृष्टिले चीनको लागि जति हानिकारक थियो, बेलायती व्यापारीहरूको लागि उति नै बढी फाइदा भइरहेको थियो। तर चिनिया आम जनताहरूको दैनिकीमा नराम्रो असर पर्न थालेपछि चीन सरकारले अफिम व्यापारलाई कडाइका साथ प्रतिबन्ध लगाउने नीति लियो। चिनिया प्रहरीहरूले विभिन्न नाकाहरूबाट आएको अफिमको साना ठूला मात्राहरू जफत गर्यो। यसैबीच चीनका गभर्नर जनरल लिन जोस्युले विदेशी व्यापारीहरूले चीनभित्र ल्याएको ठूलो परिमाणको अफिमलाई चुन र नुन मिलाई नष्ट गरिदिए। यसबाट बेलायती व्यापारीहरूको 60 लाख डलर मूल्य बराबरको सम्पत्ति नष्ट हुन गयो। बेलायती व्यापारीहरूले यस विषयमा आफ्नो सरकारसँग गुहार मागे। यसपछि बेलायत सरकारले आफ्ना व्यापारीहरूको हितलाई ध्यानमा राख्दै चीनमाथि राजनैतिक हस्तक्षेप गर्ने नीति अघि बढायो। बेलायत सरकारले चीन सरकार समक्ष नष्ट गरिएको 60 लाख बराबरको रकम जसरी भए पनि तिर्न एक कडा चेतावनीसहित पत्र पठायो। तर चीनले यसबारे केही जवाफ फर्काएन। यसपछि यही विषयलाई लिएर चीन र बेलायतबीच विवाद बढ्दै गयो। यसैबीच सन् 1839 सालको जुलाई महिनामा एक अङ्ग्रेज नाविकले एकजना चिनिया गाउँले किसानको हत्या गरिदियो। आफ्नो जनताको हत्याबाट
निकै आक्रोशमा आएको चिनियाँ सरकारले सो हत्यारा बेलायती नाविकलाई चीन सरकार समक्ष बुझाउन अनुरोध गर्यो, तर बेलायत सरकारले चीनको अनुरोधलाई ठाडै अस्वीकार गरिदियो। यसपछि चीन र बेलायत बीचको सम्बन्ध झन जटिल बन्दै गयो। तनाव बढ्दै गइरहेको बेला दुईवटा बेलायती पानी जहाजले अचानक चिनियाँ जहाजमाथि गोलाबारी गर्यो। चिनियाँहरूले तुरुन्तै सो गोलाबारीको प्रतिकार गरे। यसरी बिना कारण सन् 1839 साल नोभेम्बर 3 तारिकको दिन बेलायतीहरूले चिनियाँ बोटमाथि आक्रमण गरेको हुँदा चीनले बेलायतसँगको व्यापारिक सम्बन्ध पूर्णतया बन्द गरिदियो। सम्बन्ध ज्यादै बिग्रिँदै गएपछि बेलायतले चीनमाथि सैन्य आक्रमण गर्ने योजना बनायो। यस लगत्तै बेलायती सेना चीनतर्फ अघि बढ्यो। सन् 1841 साल जनवरी 20 तारिकको दिन बेलायती सेनाले हङकङ टापुमाथि कब्जा जमायो। यसको पाँच दिनपछि अर्थात् जनवरी 25 तारिकको दिन बेलायती सेनाका कमान्डर सर एडवर्ड बेल्चर हङकङ टापुको उत्तरी किनारमा उत्रिए। यसपछि कमान्डर एडवर्डले बेलायती सेनाको आधार शिविर हङकङ टापुमा नै बनाउने निर्णय लिए। यसका साथै हङकङमा तुरुन्तै सर्वसुलभ बन्दरगाह बनाउन आदेश दिए। यसरी बेलायती सेनाले हङकङलाई आफ्नो सेनाको मुख्य आधार शिविर बनाएपछि चीनमाथि आक्रमण गर्न निकै सहज भयो। हङकङबाट नै बेलायती सेना चीनको दक्षिणी समुद्र किनारमा रहेको क्यान्टन सहरतर्फ लागे। यस क्षेत्रमा चीन र बेलायत सेनाबीच भीषण युद्ध सुरु भयो। बेलायतलाई क्यान्टन सहर कब्जा गर्न निकै धौधौ पर्यो, तर कमजोर पारम्परिक हात हतियारको भरमा युद्ध लडेका चिनियाँ सैनिकहरू बिस्तारै कमजोर बन्दै गए। यस लगत्तै आम मानिसहरूको हताहत र अरू बढी क्षति हुन नदिन चीनले बेलायतसँग वार्ता गर्ने जानकारी गरायो। यसपछि क्यान्टनमा दुवै राष्ट्रका प्रतिनिधिहरूबीच एक सन्धि भयो। सो सन्धि अनुसार चीनले बेलायती व्यापारीहरूको क्षतिपूर्ति स्वरूप 60 लाख डलर बराबरको रकम उपलब्ध गराउने र बेलायतले पनि क्यान्टनबाट आफ्ना सेना पछि हटाउनु पर्ने भयो। क्यान्टन सन्धि अनुसार नै चीनले 60 लाख डलर बराबरको रकम बेलायतलाई उपलब्ध गरायो। त्यस्तै बेलायतले पनि आफ्ना सैनिकहरूलाई क्यान्टनबाट पछि हटायो। तर बेलायती सरकारले चीनको उत्तरी क्षेत्रमा भइरहेको युद्धलाई भने निरन्तरता दिइनै रह्यो। बेलायती सेना नानकिङ पुग्नै लाग्दा चीनले पुनः वार्ताको कुरा चलायो। यसपछि सन् 1842 साल अगस्त 29 तारिकको दिन नानकिङमा दुवै पक्षबीच एक सन्धि भयो। इतिहासमा नानकिङ सन्धिको नामले परिचित सो सन्धिका धाराहरूले चीनको वर्चस्वलाई निकै कमजोर बनायो। यसको ठिक विपरीत चीनमा बेलायती व्यापारीहरूको हाली मुहाली चल्न थाल्यो। चीनको धेरै जसो बन्दरगाहहरूमा बेरोकटोक बेलायती जहाजहरू सहजै आवत जावत गर्न सक्ने भए। यसका साथै चीनले युद्धको हर्जना स्वरूप 1,20,00,000 डलर बराबरको रकम बेलायतलाई बुझाउन बाध्य हुनु पर्यो। यही सन्धि मार्फत चीनको हङकङ टापुमा बेलायतको अधिकार कायम हुन गयो। यसरी बेलायत सरकारले आधिकारिक रूपमा चीनको नैतिक तथा आर्थिक शोषण गर्ने अनुमति पायो। अफिम युद्धका कारण सन् 1842 भएको नानकिन सन्धिबाट चीन सन्तुष्ट थिएन। शक्तिको भरमा सन्धि गर्न बाध्य बनाइएकोले चीनले सो सन्धिलाई मान्न आनाकानी गरिरह्यो। चीन आफ्नो गुमेको भूमि हङकङ लगायतका क्षेत्रहरूलाई पुनः प्राप्त गर्न चाहन्थ्यो, तर बेलायतले भने आफ्नो अधीनमा रहेको हङकङ टापुलाई बेलायतको आफ्नो स्वामित्वमा रहने गरी लिइसकेको घोषणा गर्यो। यसरी यी सन्धिहरूले चीन र बेलायत बीचको सम्बन्धलाई सुमधुर बनाउन सकेन। यसको ठिक विपरीत बेलायतले चीनको अरू धेरै अधिकार क्षेत्रहरू आफ्नो अधीनमा रहने गरी नानकिन सन्धिलाई पुनः निरीक्षण र नवीकरण गर्न चीनलाई आह्वान गर्यो। बेलायती आयुक्तहरू चिनियाँ अधिकारीहरूसँग वार्ता गर्न धेरै पटक क्यान्टन गए, तर चीन सरकारका अधिकारीहरू सम्पर्कमा आएनन्। उनीहरूले पुनर्वार्तालाई खासै आवश्यक ठानेनन्।
यसपछि सन् 1854 सालमा बेलायती आयुक्त बोरिङले क्यान्टनका प्रमुख अधिकारी समक्ष एक नयाँ सूचीपत्र पेश गरे। सो पत्रमा बेलायती जहाज चीनको आन्तरिक भागमा जान पाउने, विदेशी सामानमा लाग्ने कर पूर्णतया हटाउने, अफिम व्यापारलाई कानूनी मान्यता दिने जस्ता अन्य शर्तहरू उल्लेख गरिएको थियो, तर यसबारे चिनिया सरकारले कुनै सुनवाई गरेन। यसरी चीन र बेलायत बीच व्यापारिक विवाद चलिरहँदा सन् 1856 सालमा फ्रान्सका एक पादरी इसाई धर्मको प्रचार गर्दै चीनको काङ्सी प्रान्तसम्म पुगे। गैर कानूनी तरिकाले धर्म प्रचार गरेको न्युमा उनलाई चिनियाँ प्रहरीद्वारा पक्राउ गरियो र चिनियाँ कानून अनुसार उनलाई मृत्युदण्ड दियो। यसबाट फ्रान्स निकै आक्रोशित भयो र फ्रान्स सरकारले बेलायतलाई समर्थन गर्दै चीनमाथि आक्रमण गर्ने नीतिलाई अघि बढायो। यस लगत्तै हङकङमा दर्ता भएको बेलायती जहाज लोर्चा एरोलाई चिनियाँ अधिकारीहरूले आफ्नो कब्जामा लिए। उक्त जहाजमा रहेको 12 जना नाविकहरूलाई डाकुको आरोप लगाउँदै बन्दी बनाइयो। बेलायती सरकारले सो कदमको घोर भर्त्सना गर्यो र ती नाविकहरूलाई छोड्न र चीनले माफी माग्नुपर्ने अडानसहित एक कडा पत्र चीन सरकारलाई पठाइयो। पत्र प्राप्त गर्ने बित्तिकै चीन सरकारले 12 जना नाविकहरूलाई बिना शर्त छोडिदिए तर माफी माग्न अस्वीकार गरे। यो विवादले बिस्तारै चरम रूप लिँदै गयो र अन्तिम अवस्थामा बेलायतले चीनमाथि पुनः हमला गर्ने निर्णय लियो। तर यसै समय थाका अर्थात् सन् 1857 भारतमा सिपाही विद्रोहले चरम रूप लिएपछि बेलायतले सो कदमलाई केही समयको लागि रोकिदियो। यसपछि सन् 1858 सालमा बेलायतले चीनमाथि आक्रमण गर्ने घोषणा गर्यो। फ्रान्स पनि चीनसँग असन्तुष्ट रहेकोले बेलायती सेनामा फ्रान्सेली सेना पनि सामेल भयो। बेलायत र फ्रान्सको संयुक्त सेनाले चीनमा भीषण आक्रमण गर्यो। युद्ध निकै चर्किँदै गएपछि चीनले बेलायत र फ्रान्ससँग सन्धि गर्न बाध्य हुनु पर्यो। टिएनसिन सन्धिको रूपमा परिचित सो सन्धिमा चीनले हर्जना स्वरूप बेलायत र फ्रान्सलाई ठूलो धनराशि तिर्नु पर्यो। यसका साथै चीनमा इसाई धर्म प्रचार गर्न पाउने राहदानी पाएका विदेशीहरूलाई चीनको जुनसुकै भूमिमा पनि सहजै जान पाउने, अफिम व्यापारलाई कानूनी मान्यता दिनुपर्ने जस्ता अन्य शर्तहरू मान्न चीन बाध्य हुनु पर्यो। तर बेलायत र फ्रान्सेली सरकार भने सो सन्धिबाट खासै सन्तुष्ट हुन सकेनन्। उनीहरू चीनको पूरै व्यापार आफ्नो हातमा लिन चाहन्थे। यही कारण फ्रान्स र बेलायती सैनिकहरूले बेला बेलामा चिनियाँ क्षेत्रमा गई आतंक मच्चाउने कार्य सुरु गर्न थाले। यसरी चीनलाई दबाब दिँदै पुनः सन्धिको लागि उक्साउन थाले। यस लगत्तै बेलायत सरकारका 3 प्रतिनिधिहरू वार्ता गर्न चीन गए तर उनीहरूलाई चिनियाँ सैनिकहरूले पक्राउ गरे। यही न्यूमा बेलायत र फ्रान्सको संयुक्त सेनाले चीनमाथि आक्रमण सुरु गर्यो। यस पटक विदेशी सेनाको मुख्य लक्ष्य नै चीनको राजधानी पेकिङमाथि आक्रमण गर्नु थियो। बिस्तारै उनीहरू पेकिङतर्फ बढ्न थाले। यसरी विदेशी सेना राजधानीतर्फ आइरहेको खबर पाएपछि तत्कालीन चीनका सम्राट राजधानी छोडेर भागे। त्यसपछि सन् 1860 सालमा पेकिङमा रहेका राजकुमार गोङको अगुवाईमा विदेशी राष्ट्रहरूसँग चीनको वार्ता सुरु भयो। पेकिङको सन्धि अर्थात् कन्भेन्सन अफ पेकिङको नामबाट परिचित सो सन्धिकै कारण चीनमा विदेशीहरूको प्रभाव तीव्र गतिमा बढ्न गयो। पेकिङको सन्धिबाट विदेशीहरूले चीनबाट धेरै फाइदा लिए। उनीहरूले पेकिङमा आफ्नो राजदूतावास खोल्ने अनुमति प्राप्त गरे। चीनका प्राय सबैजसो बन्दरगाहहरूमा सहजै विदेशी जहाजहरूलाई प्रवेश गर्न दियो। यस पटक पनि चीनलाई युद्धमा भएको क्षतिको हर्जना तिर्न बाध्य पार्यो। यसै सन्धि मार्फत हङकङ नजिकै रहेको चीनको मुख्य भूमिमा अवस्थित काओलुन क्षेत्र पनि बेलायतले प्राप्त गर्यो। यसरी कडा दबावमा परि विदेशीहरूको हरेक शर्तहरू चीनले मान्न बाध्य हुनु पर्यो। यसपछि बेलायतले काओलुनलाई हङकङकै माथहतमा रहने गरी एक व्यापारिक क्षेत्रको रूपमा विकास गर्ने योजना बनायो।
हङकङ आफैमा एउटा सानो टापु रहेको र आफ्नो व्यापारलाई विस्तार गर्दै लैजाँदा स्थानको अभाव पर्दै गयो। यसपछि बेलायतले काओलुन क्षेत्रको वरिपरि क्षेत्रलाई पनि समेट्ने गरी चीन सरकारबाट थप भूमि लिनेतर्फ विचार गर्न थाल्यो। यही विषयलाई लिएर बेलायतले चीन समक्ष एक प्रस्ताव पेश गर्यो। सो प्रस्तावको विषयमा दुवै देशहरूबीच वृहत छलफल सुरु भयो। अन्तत सन् 1898 साल जुन 9 तारिकको दिन काओलुन र यस वरिपरिका केही क्षेत्रहरूलाई समेटेर 900 वर्षको लागि लिज अर्थात् भाडामा लिने सम्झौतामा बेलायत सरकार र चीन सरकारबीच हस्ताक्षर सम्पन्न भयो। सेकेन्ड कन्भेन्सन अफ पेकिङको नामबाट प्रख्यात सो सन्धि अनुसार हङकङको मातहतमा रहने गरी बेलायतले काओलुन क्षेत्रलाई 900 वर्षसम्म उपभोग गर्ने अनुमति पायो। सो क्षेत्रलाई बेलायतले नयाँ क्षेत्र अर्थात् न्यू टेरिटोरिजको नाम दियो। यस प्रकार बेलायतले यो नयाँ क्षेत्रलाई सन् 1997 साल जुन महिनासम्म प्रयोगमा ल्याउन सक्ने औपचारिक अनुमति पाएपछि काओलुन क्षेत्रलाई पनि हङकङ जस्तै आर्थिक र व्यापारिक क्षेत्रको रूपमा विकास गर्दै लग्यो। सन् 1900 पछि चीनमा विभिन्न राजनीतिक उतार चढावका कारण पूरै राष्ट्रमा अस्त व्यस्तको स्थिति देखा पर्यो। तर सन् 1949 पछि चीन एक साम्यवादी राष्ट्रको रूपमा उदय हुन गयो। चीनले आफ्नो राष्ट्रलाई विकासतिर डोराउँदै लग्यो। यही समयमा बेलायतले हङकङलाई विश्वको एक प्रमुख आर्थिक र व्यापारिक केन्द्र बनाउन सफल भयो। बिस्तारै जनवादी गणतन्त्र चीनले संयुक्त राष्ट्रसङ्घमा आफ्नो पकडलाई बलियो बनाउँदै लग्यो। यसपछि हङकङ र काओलुन चीनलाई सुम्पनु पर्ने विषयमा बेलायत र चीनबीच वार्ता सुरु हुन थाल्यो। काओलुन चीनको मुख्य भूमिभित्र पर्ने भएकोले सन् 1898 भएको सन्धि अनुसार नै 900 वर्षपछि अर्थात् सन् 1997 सालमा फिर्ता दिने विषयमा दुवैको सहमत भयो। तर हङकङलाई बेलायतले आफ्नो स्वामित्व ठान्दै आएको र यस क्षेत्रले एक भिन्न शासन प्रणाली अँगाल्दै आएकोले हङकङको हस्तान्तरणको विषयमा भने निकै विवादहरू उत्पन्न भए। विश्वभरिका औपनिवेश राष्ट्रहरू बिस्तारै स्वतन्त्र हुँदै गइरहेको र हङकङ चीनकै क्षेत्र रहेकोले बेलायतले सो क्षेत्र पनि चीनलाई सुम्पने तयार रहेको बतायो। यसरी धेरै चरणहरूको छलफलपछि सन् 1982 सालमा लन्डन र बेजिङ बीच एक सहमति भयो। सो सहमतिमा चीनले हङकङमा एक देश दुई प्रणालीको सिद्धान्त अन्तर्गत रहेर शासन गर्ने, हङकङलाई विदेश तथा रक्षा मामिला बाहेक आउँदो 50 वर्षसम्म प्रजातान्त्रिक स्वायत्तता दिनेबारे उल्लेख गरियो। यही सम्झौतालाई आधार मानेर सन् 1997 साल जुन 30 तारिकको मध्य रातमा बेलायतले काओलुन लगायत हङकङ पनि चीनलाई सुम्पियो। बेलायतले काओलुनलाई लिएको 900 वर्ष भए तापनि हङकङमा भने 156 वर्षसम्म आफ्नो प्रभुत्व जमाउन सफल भयो। यसरी 156 वर्षपछि हङकङ पुनः चीनको अधीनमा रहन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।